हेलो प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। अनि जुनसुकै ठाउँहरूबाट कतिजनाले हेर्नुहुन्छ उहाँहरूको लागि सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ डेरियस हो। अनि म चाहिँ यो एउटा बाइबल खण्डको बारेमा बोल्नु मन लागेर आज तपाईँहरूको सामु सानो रेकर्डिङ भिडियो तपाईँहरूको बिचमा ल्याउनु गइरहेको छु। अनि मैले बाइबलको यो आजको मेसेज बनाएको छु। अनि शीर्षक चाहिँ के तपाईँ आफ्नो चर्चलाई माया गर्नुहुन्छ भन्ने टाइटल लिएर छोटो बाइबलको बारेमा म बताउन गइरहेको छु। बाइबल खण्ड चाहिँ पहिलो इतिहास 29 को 1 देखि 10 पदसम्म यसको बारेमा म बोल्न गइरहेको छु। यहाँ इजरायलको राजा दाउदले परमेश्वरको भवन भनेको छ। अहिलेको भाषामा हामी यसलाई चर्च भन्न सक्छौँ, जहाँ परमेश्वरलाई विश्वास गर्ने हरेक जातिहरू भेला भएर परमेश्वरको सेवाकै आराधना गर्दछ। र यस पदहरूमा दाउद राजाले चर्चलाई एकदमै ठुलो महत्त्वपूर्ण आदरको साथ हृदयबाट गम्भीर रूपमा माया गरेको थाहा गर्दछौँ। दाउदले आफैले कमाएको सम्पत्तिहरूबाट चर्च निर्माणको लागि खर्च तयारी गरेको छ। दाउदले चर्चलाई धेरै माया गर्थ्यो र चर्चलाई माया गर्नु भनेको सिधै परमेश्वरलाई आदर भक्ति चढाएको कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वरले मानिस जातिलाई उहाँको आराधना गर्नको लागि मात्रै सृष्टि गरेको हो भने हामीले उहाँलाई आराधना गर्नको निमित्त हाम्रो एसेम्ब्लिङ प्लेस हुनुपर्छ, जहाँ हामी सबै उहाँको अनुयायीहरू भेला भएर परमेश्वरलाई आराधना चढाउनु पर्छ। किनकि जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ देश छ र सुरक्षित र व्यवस्थित छ। तर जहाँ परमेश्वरको उपस्थिति छैन त्यहाँ देश छैन। मतलब परमेश्वर विहीन देश सबै कुरामा तहस नहस, गरिबी, भोकमारी, दुःख, कष्ट, झै झगडा, सबै थोक विकृतिले भरिएको हुन्छ भन्दै दाउद राजाले चर्चलाई यति धेरै माया गरेको कुरा हामी थाहा गर्दछौँ। भने यहाँ चर्चको मेम्बरहरूले पनि खुसी साथ दाउदलाई चर्च निर्माण गर्नको निमित्त आर्थिक सहयोग गरेको पाइन्छ। र 10 पदमा दाउद राजाले सारा समुदायको सामु परमेश्वरलाई धन्यवाद चढाएको छ। फलस्वरूप दाउद लगायत पछि सोलोमन राजाले चर्चलाई सम्पूर्ण समशक्तिले प्रेम गरी परमेश्वरलाई पहिलो स्थान दिएकै कारण दाउद र सोलोमन राजाको राज्यकालभरि इजरायल देश प्रशस्त विकास र शक्तिशाली राष्ट्र बनेको थियो। र आजसम्म पनि हामी सबैलाई थाहै छ त्यत्तिकै शक्तिशाली छ। मुस्लिम देशहरूले इजरायल देशलाई वर्ल्डको म्यापबाट हटाउनुपर्छ भन्छ। हटाउने कुरा त परै झन्झन शक्तिशाली बनिरहेको छ। यो सबै चर्चलाई माया गर्दै परमेश्वरलाई असल आराधना चढाएको कारणले भएको हो। भने आज हामीले पनि हाम्रो चर्चलाई कतिको माया गर्छौँ? हाम्रो पनि निजी चर्च छैन, यसको लागि हामी कतिसम्म जुट्न तयारी छौँ? र चर्चलाई हामीले कसरी हेरेको र बुझेको छौँ? मतलब चर्चलाई हामी कतिको माया गर्छौँ? प्रेरित 2 पदलाई हामी हेर्दछौँ भने बाइबलमा यो सबैभन्दा पहिलो चर्चको स्थापना भएको हामी बाइबलमा जान्न सक्दछौँ। र यो प्रेरित 2 को 44 देखि 47 पदसम्म हामीले पढेर हेऱ्यौँ भने यी मानिसहरूले पनि चर्चलाई हृदयबाट माया गरेको र परमेश्वरमा विश्वास गर्नेहरू एउटै परिवार, खाँचोमा पनि पर्दा पनि एक अर्कामा सहयोग गर्दै सम्पूर्ण समशक्ति र चोखो हृदयले आनन्द साथ परमेश्वरको प्रशंसा गर्थे। फलस्वरूप परमेश्वरले उद्धार पाउनेहरूलाई उहाँहरूको निमित्त दिनदिनै सङ्ख्यामा थपिदिने कुराहरू बताउनु भएको हामी पाउँदछौँ। एफिसी 5 को 25 पदमा म तपाईँहरूलाई लैजान्छु। यहाँ फ्यामिली अर्थोपदेश दिने क्रममा हाम्रो प्रभु येशू ख्रीष्टको बारेमा खुलाएको छ। इङ्ग्लिस बाइबलमा हेऱ्यौँ भने हामी यहाँ इभन एज क्राइस्ट लभड द चर्च भनेको छ। जस्तै पतिले आफ्नो पत्नीको माया गर्ने बारेमा सिकाएको छ, त्यस्तै आज संसारमा हेऱ्यौँ भने एउटा पत्नी आफ्नो पति आफ्नो सारा बल, शक्ति, बुद्धि, तपस्या
आफ्नै पत्नी र परिवारलाई दिएको हुन्छ। सुरक्षा, सहयोग र आफ्नो विभिन्न किसिमको पत्नी र परिवारको निम्ति गर्नुपर्ने जिम्मेवारीको लागि हर पल प्रयत्न गरिरहेको हुन्छ भने त्यस्तै यहाँ हाम्रो प्रभु येशू ख्रीष्टले चर्चलाई अति नै माया गर्नुहुन्थ्यो। कस्तो खालको माया? अनकन्डिसनल लभ। किनकि उहाँले चर्चकै निम्ति आफैलाई अर्पण गर्नुभयो र चर्चकै लागि जिउनुभयो र चर्चकै लागि मर्नु पनि भयो। चर्चकै लागि फेरि आउनुहुन्छ। आमेन। चर्चलाई माया गरेमा चर्चको उन्नति हुन्छ। चर्चको विकास उन्नति हुनु बित्तिकै देशको विकास हुँदै जान्छ। तर आज हाम्रो नेपालमा नेपाली क्रिस्चियनहरूले चर्चलाई माया गर्ने तरिका नजानेको कारण नेपाली क्रिस्चियनहरू क्रिस्चियनिटीबाट बाहिरिएको छ। हिजोको दिनमा जस्तो थियो खासै केही फरक देखिन्न। मिठो नम्र बोली अरूलाई दोष दिनु हुँदैन, दोषी ठहरिनेछौ, यस्तै यस्तै विभिन्न कुराहरू बताउँछ। तर हाम्रो बाइबल हामी राम्ररी निहालेर हेर्छौँ भने बाइबल हाम्रो लागि कन्स्टिट्युसन, संविधान, कानुनको बुक हो। हरेक ठाउँमा गल्ती देखाइदेऊ, पाप देखाइदेऊ र पापबाट पश्चाताप गरेर मपट्टि फर्कियोस् भन्नुहुन्छ परमेश्वरले। अधिकांश नेपाली क्रिस्चियनहरूले आफूले आफूलाई क्रिस्चियन भन्न चाहँदैन, विश्वासी भन्छ। चर्चलाई सारा संसारले, विभिन्न धर्मावलम्बीहरूले समेत चर्चलाई चर्चै भन्छ। तर नेपाली क्रिस्चियनहरूले चर्च भन्न नसकेर मण्डली भन्छ। यो कुराहरू देखाइदिँदा बताइदिँदा हामीलाई नै झुट्टा क्रिस्चियन भन्न जत्तिकै गर्दछ। रोमी 12 पदलाई हामी हेर्दछौँ भने संसारको देखासेखी नगर, संसारको पछि नलाग भनेर सिकाएको छ। तर सर्लक्कै रोमी 12 पदलाई उल्टो पारेको नेपाली क्रिस्चियन जगतमा हामी पाउँदछौँ। त्यही भएर सत्य साँचो कुरा पत्ता लगाउन नजानेको कारण चर्चलाई कसरी माया गर्ने, सेवा सङ्गति कसरी गर्ने थाहा नभएको कारण यसको परिणाम आज देशैभरि नेपाली क्रिस्चियनहरूले प्रभु येशू ख्रीष्ट र ईश्वरलाई समेत पनि छुटाउन सकेको छैन, चिन्नै सकेको छैन। धर्म, धार्मिकता, भजन र स्तुति प्रशंसा के भन्नुपर्ने, के गर्नुपर्ने केही थाहा छैन। शिरमा घुम्टो लगाउनु पर्ने, अन्य भाषा चङ्गाइ र परमेश्वरको वचनमा पनि कम्प्रोमाइज गर्ने, बहुमतको पछि लाग्ने, यस्तैको पछि लाग्ने, सही कुरा इन्कार गर्ने, बाइबललाई जताभावी खण्डन गर्ने। जस्तै पहिलो पत्रुस 3:16 पदमा भनेको छ, अशिक्षित र चञ्चल मानिसहरूले यी कुराहरूलाई अरू धर्मशास्त्रलाई जस्तै गरेर उल्टा पाल्टा पार्छन् र आफ्नो विनाश ल्याउँछ भनेको छ। सर्लकै त्यही भएको आफ्नै विनाश आफै ल्याएको देखिन्छ। फलस्वरूप नेपाली क्रिस्चियनहरूमा कति पनि आशिष नभएको र देश नै डमाडोल भएको पाउँछौँ भने अब हाम्रो यो नेपाली बाइबल प्रेसबिटेरियन चर्चले कसरी चर्चलाई माया गर्ने त? म यसलाई प्रकाश 21:2 पदमा तपाईँहरूको माझ लैजान चाहन्छु। यो पदहरूमा बेहुली दुलही विवाहको बारेमा बताएको कुराहरू हामी पाउँदछौँ। बेहुली दुलही विवाहमा कतिसम्म सिँगारिएको हुन्छ, उसको सबै सारा समझ शक्तिले अनि उसको जुनै किसिमले पनि भ्याएर सकेसम्मको उसको सिँगार पेटार उसले कतिसम्म गर्दाखेरि आफू एकदमै दुलहाको बिचमा नजरमा राम्री हुन सक्छु भनेर उसले सबै किसिमको कुन किसिमको कपडा लगाउने, कुन किसिमको मेकअप, गरगहना कसरी लाउने, सुहाए कि सुहाएन, हरेक किसिमले ऊ एकदमै राम्री हुन खोजेको हुन्छ अनि भएको हुन्छ। र यो सबै उसको सिँगार पेटा र उसको सुन्दरता खालि दुनियाँलाई देखाउनु नभएर सिर्फ उसलाई लिन आउँदै गरेको दुलाको निम्ति मात्रै सिँगारिएको हुन्छ। दुलहीको कुरा गरिरहँदा एउटै गाउँको केटाकेटीहरूको विवाह प्राय गरेर थोरै बिरलै मात्रामा भएको हाम्रो गाउँ समाजहरूमा पाउँदछौँ। लाइफ ड्यामेज जोगीले भने चाहिँ सानो हुँदा गरिने फ्यान्टालप हुन्छ, त्यस्तै किसिमको यो फ्यान्टालपसम्म कसैले गर्न भ्याएका हुन्छन्। तर वैवाहिक जीवन चाहिँ प्राय गरेर अर्कै गाउँठाउँ, बेग्लै पृष्ठभूमि, छुट्टै रहनसहनबाट अरूको बेग्लै रहनसहन, बेग्लै पृष्ठभूमिमा जाँदै गरेको हुन्छ। अब विवाह भयो, दुलाले सिँगारिएको राम्री दुलाई पाएर खुसी साथ लैजान्छ।
यसमा पनि नेपालीहरू र अन्य देशमा फरक छ। नेपाली दुलहीहरू विवाहमा चाहिँ भन्ने जति सिँगारिएको हुन्छ, तर विवाहपछि भने अब मेरो एम एचिभ भयो, कानुनी, सामाजिक, शारीरिक सबै किसिमको सबै तरिकाबाट म दुलही भइसकेँ भनेर अब आफूलाई सिँगार्नुबाट छाडिदिन्छ। त्यही भएर उखानै गर्छ, फिल्म मेकरहरूले जुन जति पनि हिरोइनको सिन खिच्ने क्यामेरा रोल आइपुग्दछ, त्यो समयमा उनीहरूले एउटा आँखा छोप्छारे, न कि घरमा जाँदाखेरि आफ्नो श्रीमतीलाई चाहिँ त्यस्तो धमिलो नराम्रो नदेखियोस्, घरबार नबिग्रियोस् भन्नको खातिर यस्तो मान्छेले उखानसम्म गरेको हुन्छ। तर नेपालीभन्दा अरू अधिकांश देशहरूको दुलहीहरूले यो सिँगारिने कुरालाई राम्ररी बुझेको हुन्छ। आफ्नो दुला देश विदेश गाउँघर सारा संसारैभरि घुमफिर गरेर घर आउँदा पनि आफ्नो दुलाले मलाई नै राम्रो देखोस्, सबै हिरोइनहरूभन्दा पनि मै राम्री हुन्छु मेरो दुलाको निम्ति भनेर आफूलाई सजी सजाउ पारेर सिँगारिएको हुन्छ। तब उसले पति आफ्नी स्वास्नीमा रमाउँछ, खुसी हुन्छ र माया गरिरहन्छ। यो दोस्रो कोरिन्थी 11 को 2 पदमा पनि यस्तै वैवाहिक कुराहरूलाई विश्लेषण गरिएको छ। बाइबलमा धेरै ठाउँ प्रभु येशू ख्रीष्टलाई दुला र हामी सम्पूर्ण उहाँको आराधकहरू दुलही भनेर वर्णन गरिएको छ। भने दुला आउँदा हामी दुलहीहरू कतिसम्म सिँगारिएर बसेको हुनुपर्छ। तर यहाँ संसारिक दुलही र परमेश्वरको दुलही सिँगारिने तरिका भने अलिक फरक छ र यो कुरा पनि नेपाली चर्चहरूले बुझेको छैन। हामीले चर्चलाई माया गर्नको निमित्त दुलही चाहिँ सिँगारिनको निम्ति दामी दामी लुगा कपडा, सुन चाँदी गहना पहिरेर हुलमुलमा रमाइलो भेटघाट नाचगान गर्दै हिजो कुन ब्याकग्राउन्डबाट क्रिस्चियन बनेको थियो त्यस्तै किसिमले धामी झाँक्री चाहिँ चङ्गाई भूत निकाल्ने घुम्टो शिर छोपेर क्रिस्चियन बनेपछि पनि धर्म र धार्मिकताको वर्णन गर्दै कुरीति र कुसंस्कारलाई क्रिस्चियन बनेपछि पनि जस्ताको तस्तै गरेर हामी चर्चमा भेला हुन्छौँ भने हामी क्रिस्चियन र अन्य जातिमा केही फरक हुँदैनौँ। सो हामी यसरी परमेश्वरको सिँगारिएको दुलही बन्न सक्दैनौँ। जस्तै यसमा होसेको पाठको उदाहरण लिन सकिन्छ। परमेश्वरले होसेलाई 3 पटकसम्म जा एउटा बेश्या केटीसँग विवाह गर भनी त्यसलाई विवाह गर अनि त्यसबाट सन्तान खडा गर भन्नुहुन्छ। हामी आज आफै कल्पना गरौँ, आफूले एउटा बेश्या केटीसँग विवाह गर्नु पर्यो भने अथवा विवाह गरिसके पछाडिको असल बुढी श्रीमती पनि बेश्या वृद्धिमा लागिरहन्छ, तरै पनि त्यही केटीसँग बसेर आफ्नो स्वास्नी भनी स्वीकार्नु बाध्य हुनु पर्यो भने त्यो क्षण कस्तो होला। र यो होसेलाई किन परमेश्वरले एउटी बेश्यासँग विवाह गर्न लगाउँदै हुनुहुन्छ? किनकि आज हामी दुलाको निम्ति असल चरित्र सिँगारिएकी चरित्रवान दुलही हुनुपर्ने ठाउँमा एउटी बेश्या केटी परे चाहिँ हामी सबै सांसारिक ढाँचामा सांसारिक रमाइलोमा रमाइरहेको छौँ। फलस्वरूप परमेश्वरको नजरमा संसारै बेश्या वृद्धिमा लागिरहेको, त्यही पनि मेरो छोराछोरी भनी स्वीकार्नु पर्दाको पीडा, त्यो दुःखको क्षण परमेश्वरको रोइरहेको हृदय बुझ्नको निमित्त परमेश्वरले होसेलाई एउटी बेश्यासँग विवाह गर्न बाध्य गराउँदछ। र जसले चर्चलाई माया गर्छ, हामीले बाइबलमा सिकाएको कारण त्यसले सँगसँगै देश र समाजलाई पनि माया गर्दछ। आज हाम्रो देश नेपाल यति साह्रो नाजुक स्थितिमा छ कि कुनै वर्णन गर्न सकिन्न। किनकि हाम्रो देशको लिडरहरू, प्रशासनहरू पैसा र पदको लागि मरिमेटेको हुन्छ। देश र जनताको लागि कति पनि वास्ता फिक्री गर्दैन, किनकि उहाँहरूले चर्चलाई चिनेकै छैन, माया गर्ने त कुरै भएन। फलस्वरूप सबै देशको प्रशासनहरू एउटी बेश्या स्त्री चाहिँ भएको छ र देश 33 कोटी देवी देवताको चपेटामा परेर तहस नहस भएको छ। भने आज हामी उहाँको असल सिँगारिएकी दुलही जस्तै बन्नको लागि चर्चलाई माया गर्नुपर्छ र चर्चलाई माया गर्नु जान्नुपर्छ। सारा समझ र शक्तिले उहाँलाई आदरको साथ हृदयभित्रैबाट परमेश्वरलाई आराधना गर्नुपर्छ। चर्चलाई विकृति, ईश्वर पुकार्दै हो हल्ला, नाचगान, चङ्गाई, अन्य भाषा इत्यादिले होइन, तर पवित्र परमेश्वरको आराधना गर्ने ठाउँ बनाउनुपर्छ। तब हामी दुला आउँदा सिँगारिएकै असल दुलही जस्तै हुनेछौँ र उहाँले हामीलाई खुसी साथ आफ्नो घर स्वर्गमा लैजानुहुनेछ। धन्यवाद छ आजको मेरो यो
के तपाईँ आफ्नो चर्चलाई माया गर्नुहुन्छ भन्ने बारेमा मैले यो मेसेज तपाईँहरूको बिचमा राखेँ। भुल त्रुटिमा क्षमा दिनुभएको होस् सबैजनाले। धन्यवाद।